पोस्टमा हान्छ, नराम्रो खेलाडीले अर्काको खुट्टामा हान्छ। सरकारले राम्ररी हेरेको छैन भन्ने कुरा म तपाईँहरूको यो अभिव्यक्ति कि हेरोस् भन्ने चाहना र यो माग यसलाई सरकार समक्ष पुर्याउँछु। Thank you.
सन् 2023 को वर्ष प्रारम्भ भएको नया वर्ष को अथवा सन् 2023 को पहिलो दिन जनवरी 1 यस अवसरमा म सबै महानुभावहरुमा नया वर्ष को धेरै धेरै शुभकामना भन्न चाहन्छु सबैलाई ह्याप्पी न्यू इयर आज मदन भण्डारी स्पोर्ट्स एकेडेमी स्थापना को 13 वर्ष पूरा भएर 14 वर्ष प्रारम्भ भएको छ र 14 ह्याप्पी बर्थडे को सन्दर्भमा मदन भण्डारी स्पोर्ट्स एकेडेमीलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु ह्याप्पी बर्थडे टु मदन भण्डारी स्पोर्ट्स एकेडेमी आज विभिन्न खेलहरू प्रदर्शन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ कहिले कहिले संयोग यस्तो हुन्छ कोही कोही कुरा चाहिँ गर्न खोजेर पनि पूरा गर्न सकिदैन जस्तो आज मसँग ब्याडमिन्टन खेल्ने साथीले मलाई जिताउन बेसरी कोसिस गर्नुभयो कमजोर खेल खेलेर मलाई जिताउन कोसिस गर्नुभयो तर सक्नु भएन पार्दा खेल कहिले कहिले यस्तो पनि हुन्छ भएको त्यसै होइन त तपाईँले अत्यन्तै कमजोर खेल खेलेर कमन सामान्य खेल खेलेर मलाई जिताइदिने कोसिस गर्नुभयो तर पार लाउन सक्नुभएन कहिले कहिले यस्तो पनि हुन्छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु यो सफलता राम्रै सफलता छ आज मैले अघि नै भने मदन भण्डारी स्पोर्ट्स एकेडेमीको 14 स्थापना दिवस अथवा जन्मदिन यी विगत 13 वर्षहरूमा मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आफ्नो गच्छे अनुसार असाधारण काम गरेको छ म बधाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद भन्न चाहन्छु र असल र सफल भविष्यको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु मैले विश्वास लिएको छु खेलकुदको क्षेत्रमा खेल शिक्षाको क्षेत्रमा स्पोर्ट्स गेम्स एन्ड एजुकेसन एक्सर्साइज अथवा व्यायाम र खेल सबै कुरालाई सँगसँगै मिलाएर लिएर जाने कुरा शिक्षा खेल व्यायाम सबै कुरालाई सँगसँगै मिलाएर जाने कुरामा मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आगामी दिनमा अत्यन्तै उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास गर्छु खेलकुद सबैका लागि खेलकुद यस थिमका साथ प्रारम्भ भएको मदन भण्डारी स्पोर्ट्स एकेडेमीले खेलकुदको महत्त्व शारीरिक व्यायामको महत्त्व त्यसको शरीर र मनस्थिति या मानसिकतामा मस्तिष्कमा पर्ने सकारात्मक प्रभाव त्यसले समाजमा कायम गर्ने अनुशासन त्यसले समाजमा अभिवृद्धि गर्ने मित्रता त्यसले राष्ट्रिय लेभल मात्रै होइन आफ्नो तह मात्रै होइन त्योभन्दा बाहिर पालिका स्तर छ भने वडा स्तर छ भने पालिका स्तरबाट जिल्ला स्तर जिल्ला स्तरबाट प्रदेश स्तर प्रदेश स्तरबाट राष्ट्रिय स्तर राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तर हुँदै खेल क्षेत्रबाट हामी विश्वव्यापी मित्रता कायम गर्न सक्छौँ कहिले कहिले डिप्लोमेसीमा पनि यसलाई जोडिन्छ एक ताक पिङपङ डिप्लोमेसी भन्ने खुब प्रचलनमा आएको थियो यस्ता अनेक खेलकुदहरू डिप्लोमेसीका पनि एउटा माध्यम हुने गर्छ र जहाँ घनिष्ठ मित्रता छैन भने खेलबाट त्यो मित्रतालाई अगाडि बढाउन सकिन्छ कायम गर्न सकिन्छ खेल र अनुशासन एकअर्कासँग जोडिएका कुरा हुन् र
जो खिलाड़ी हुन्छ त्यो वास्तविक खिलाड़ी अनुशासित हुन्छ। हाम्रो समाजमा आजको चर्को आवश्यकता, एकातिर शिक्षाको आवश्यकता छँदैछ, स्वास्थ्यको आवश्यकता छँदैछ, तर अनुशासनको पनि आवश्यकता छ हाम्रो समाजमा। यति बेला मान्छेमा, हाम्रो युवा पङ्क्तिमा हामीले अनुशासनको पक्षलाई अझ सबल सुदृढ बनाउँदै लानुपर्छ। अनुशासनमा चलेन, एउटा लयमा चलेन, नियममा चलेन भने केही पनि रहँदैन। यो सौरमण्डल, यो पृथ्वी, यिनीहरू सबै आफ्नो लयमा आफ्नो तालमा चलेछ। कहिले कुन दिन कति बजे घाम झुल्किन्छ भनिदिन सकिन्छ। आज नै भोलि यति बजे घाम झुल्किन्छ, बिहान झुल्किएको घाम भरे बेलुका यति बजे अस्ताउँछ कसरी भन्न सक्छौँ भने त्यहाँ एउटा नियम छ। फलानु दिन औँसीको दिन हुन्छ, त्यस औँसीका दिन सूर्यग्रहण लाग्छ, पूर्णिमाका दिन चन्द्रग्रहण लाग्छ, यति अंश काट्छ पृथ्वीको फलानु फलानु ठाउँबाट देखिन्छ ग्रहण भनेर कसरी हामी भन्न सक्छौँ भने त्यसमा एउटा नियम छ, त्यो नियम भन्न पर जाँदैन। त्यस कारण हजारौँ वर्ष पछि पनि फलानु दिन यति बेला ग्रहण लाग्छ भन्न सकिन्छ। यसको अर्थ हो यो पृथ्वी, सौरमण्डल अथवा सिकै अन्तरिक्ष पनि एउटा रुलमा चलाएछ। त्यसको आफ्ना नियम छन्, आफ्ना ताल छ, अनुशासन। र अनुशासन सिकाउनका लागि खेलकुदले असाधारण योगदान गर्छ। रेफ्री मान्नु पर्यो, कोचले सिकाएको अनुसार चल्न पर्यो। ती कुराहरू मानेन भने खेल हुँदैन। र राम्रो खेलाडी त्यो हुन्छ जसले अनुशासनको पालना गर्छ। हामीले हेऱ्यौँ भने मेसीले फल गर्दै गर्दैन, उसलाई रेड कार्ड देखाउनु पनि पर्दैन, येल्लो कार्ड देखाउनु पनि पर्दैन, कसैलाई खुट्टामा पनि हान्दैन, कसैलाई धक्का मुक्का गर्दैन, गोल मात्रै गर्छ। राम्रो खेलाडीले गोल गर्छ, नराम्रो खेलाडीले, राम्रो खेलाडीले पोस्टमा हान्छ, नराम्रो खेलाडीले अर्काको खुट्टामा हान्छ। खुट्टामा हान्ने खेलाडी सफल हुँदैन, पोस्टमा हान्ने चाहिँ सफल हुन्छ। चाहे मेसी होस्, चाहे एम्बाप्पे होस्, अथवा अरू खेलाडीहरूमा रोनाल्डो होस् कि जोसुके होस्, यी सबै जो राम्रो अनुशासनमा बस्छ, राम्ररी खेल्छ, राम्रो खेलाडी फल खेल्छ। फल खेल्ने खेलाडी उत्कृष्ट खेलाडी हुन पनि सक्छ। अथवा हामीलाई चाहिएको समाज के हो भने फल नखेल्ने समाज। दैनिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा, लेनदेन कारोबारमा, केहीमा पनि, खेलकुददेखि लिएर सबै कुरामा, राजनीतिमा पनि फल खेल्नु हुँदैन, कहीँ पनि फल खेल्नु हुँदैन। फल खेल्यो भने येल्लो कार्ड, कहिले कहिले त रेड कार्डै दिएर, राजनीतिमा पनि धेरै फल खेल्यो भने रेड कार्ड आउँदैन। त्यस कारण धेरै फल खेल्नु हुँदैन, फियर खेल्नुपर्छ सफलताको लागि। अब खेलकुदले अनुशासन सिकाउँछ, अनुशासन सिकाउँछ भन्नुको अर्थ अनुशासनले मानिसलाई सफल बनाउँछ, खेलकुदले मानिसलाई सफल हुन सिकाउँछ। कुनै पनि चिजको रुल हुन्छ समाज, त्यो रुल फलो गर्न सिकाउँछ खेलको रुल जस्तो। एउटा फुटबलको आफ्नो रुल छ, क्रिकेटको आफ्नो रुल छ, बास्केटबलको आफ्नो रुल छ, भलिबलको आफ्नो रुल छ, अर्को स्विमिङको आफ्नो रुल छ, रेस्लिङको आफ्नो रुल हुन्छ, उसुको आफ्नो रुल हुन्छ, कम्पु कराँतेको आफ्नै रुल होला, सबै खेलका आफ्नै रुल हुन्छ। र जहाँसुकै पनि रुलको पालना, अनुशासनको पालना गर्नै पर्छ। तपाईँहरू
जो सफल खिलाड़ी हुनुहुन्छ तपाईहरुले अनुशासनको पालना गर्नुहुन्छ। बॉडी बिल्डरले अनुशासनको पालना गरेन भने बॉडी बिल्डर हुनै सक्दैन, मै जस्तो हुन्छ। बॉडी बिल्डर क्या हुन्छ? बॉडी बिल्डर हुन, बॉडी बिल्डर हुने अनुशासन पालना गर्नुपर्छ। राम्रो खिलाड़ी हुन अनुशासनको पालना गर्नुपर्छ र मात्रै राम्रो खिलाड़ी हुन्छ। तसर्थ तपाईहरुको यो प्रयास खेल मार्फत सुंदर सफल सक्षम समाज निर्माण गर्ने, खेल मार्फत समाजलाई सुंदर समाज, मित्रतापूर्ण समाज, शांतिपूर्ण समाज, अनुशासित समाज, विकसित समाज बनाउने जुन तपाईहरुको प्रयास हो, खेल मार्फत शांति शांतिमय समाज बनाउने तपाईहरुको प्रयास, यस प्रयासको म प्रशंसा गर्न चाहन्छु। आज साथीहरु सम्मानित हुनुभएको छ, म सम्मानित हुने साथीहरुलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी स्पोर्ट्स एकेडेमीका अध्यक्षले अक्षय कोष स्थापना गर्ने कुरा गर्नुभएको छ, यसका लागि तपाईले समय पर्खेर बस्नुभयो भने बुढो भइन्जेल पनि समय आउँदैन, राम्रो काम थालिहाल्नुपर्छ। म मेरो स्यालेरीबाट 2,00,000 रुपियाँ दिन्छु, आजैबाट सुरु। फेरि सांसद छानिया छु नि, त्यस कारण मेरो स्यालेरी पनि आउँछ, अहिले 2,00,000 म दिन्छु, त्यसबाट सुरु गर्नु। खेलकुद क्षेत्रको गुनासो छ, सरकारले हेरेन भने, हेर्दै नहेर्या त होइन, तर हेर्न पर्यो जसरी हेरेन, झल्याक झुलुक हेर राम्ररी हेर, त्यस कारण राम्ररी हेरोस् भन्ने तपाईँहरूको कुरा म सरकारसम्म पुर्याउला, म सरकारसम्म यो कुरा पुर्याइदिन्छु कि राम्ररी हेर भन्ने भनाइ छ है खेलाडीहरूको। अच्छा, अक्षय कोषमा पूर्व राजदूतज्यूले डलरमा कि नेपालीमा के गर्नु, ए नेपालीमा 1,00,000 वाले पनि थप्दैन, खैर स्पष्ट त पार्नु पऱ्यो नि, भर्खर अझै गाड आएको के हो के हो, खैर 3,00,000 त भइ नै छ अक्षय कोषको सुरुवात। सुरुवात एउटा काम राम्ररी सुरुवात भयो भने आधा काम सकियो भन्छ, राम्ररी सुरुवात नभएपछि सुरुवात भएपछि जसरी पनि सुरुवात भयो भने त्यस कामले गति लिन्छ अन्तिममा गएर। स्पोर्ट्स एकाडेमी थोरै मान्छे एउटा कोठामा बसेर गठन गरिएको थियो, त्यो आज थुप्रै कामहरूका साथ आफ्नो परिचय स्थापित गर्न र आफ्ना कामहरू मार्फत परिचय स्थापित गर्न सफल भएको छ, त्यस्तै राम्रो कामहरू गर्दै अगाडि जानु। म अहिले धेरै कुराहरू गर्न चाहन्छु, मैले खेल क्षेत्रमा मुख्य कुरा मान्छेको लगन, कति इमान्दारिताका साथ, कति मेहनतका साथ, कति परिश्रमका साथ मान्छेले खेल्छ। हामीले फुटबलका पायोनियर भारती जस्ता पेलेको हामीले कथा हेऱ्यौँ भने भोगटेका डल्ला हानेर खेल्छ ब्राजिल, हामीले पनि झुम्रा सुम्राबाट खेलेका झुम्राका डल्ला बनाएर, अब हामी चाहिँ खेल्ने मौका पनि परेन, पेले पनि हुन पाइयो, तर अनुकूलता र
सहज वातावरण में मात्र हो टीम में खेल प्रैक्टिस करना जानु भादा खेल पेले लिया थे गरीब बनेर हेपेका थे यहां गाँव का झुत्रे केटा के खेल उस कपड़ा हेर्द पत्या थे उमेर 17 वर्ष को बच्चे थी रह वर्ष को उमेर में शायद विश्वकप खेल पाने उन उनले खेले ब्राजिल लाई लगातार 3 पल्ट 16 वर्ष को बीच में 3 पल्ट विश्व विजेता भी बनाए रिश्वमा 58 देखि 74 सम लगातार विश्व कप में पेले को रजाई प्रतिकूल अवस्था आया हु ये हमी भी प्रतिकूल अवस्था जान सौ यदि हमीर साँच ध्यान दिन मथी के आग्रह करना चाहूँ कति हमी समय डेडिकेशन करो चीज आपको बस में कति हो हमी खेल खोजे चीज हम बस में कति हो दक्षता हम कसी कति हासिल कर निर्भर कर अब मैं अगि नहीं सरकार ने राम्री हेरे भाई कुरा मैं यो अभिव्यक्ति कि हेरोस् भाई चाहना रो माग इसलिए सरकार समक्ष पुर्याउँछु अहिले त खेलकुद मन्त्री नै छैन केही दिन भित्र भन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन तर 10-15 दिन पछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उलाई पनि यो तपाईहरुको कुरा भन्छु कि खेलाडीहरुको भनाई छ खेल क्षेत्रलाई सरकारले हेरोस् त्यो कुरा पनि म राख्छु तपाईहरुले मलाई यहाँ आमन्त्रण गर्नुभयो म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु खुशी व्यक्त गर्न चाहन्छु तपाईहरुसँग यसरी भेटघाट हुने अवसर मिल्यो धेरै धेरै खुशी लागेको छ र तपाईहरुको यो प्रयास तपाईहरुको यो एकता विभिन्न विधाका खेलाडीहरुको यो संगम यो अझ सुदृढ हुँदै व्यापक हुँदै जाओस् र मदन भण्डारी स्पोर्ट्स एकेडेमी आगामी दिन में अत्यंत सफल खेल संस्था को रूप में स्थापित कर सकोस् शुभकामना का साथ सबैलाई फेरी नया वर्ष को शुभकामना चाहन्छु र बाल मंदिर बड़ो प्रतिकूल अवस्था हामीले जुत्ता तो दियौं तर जुत्ता मात्र लाएर के गर्ने अरु पक्षहरु पनि सरकारले हेर्नु पर्छ सरकारले त्यतापट्टि ध्यान दियोस् भन्ने कुरा सरकारलाई म पुर्याउन चाहन्छु यहाँहरुको सन्दर्भमा पनि र एस्ता बालबालिकाहरु जो देशका भविष्यका कर्णधार हुन् यिनीहरुको राम्रो सुरक्षा राम्रो संरक्षण राम्रो शिक्षा राम्रा अवसरहरु यिनीहरुलाई उपलब्ध गराउनु पर्छ र देशका सफल नागरिक बनाउनु पर्छ यतापट्टि सरकारको ध्यान दिनुपर्छ हामीले सबै सेक्सनहरु सबै बालबालिकाहरु उनीहरू बालबालिकाहरुबाट अत्यन्तै राम्रा खेलाडी निस्कन सक्छन् विभिन्न विधाका ती विभिन्न विधाका खेलाडीहरुलाई हामीले प्रोत्साहित गर्नुपर्छ खेलाडी मात्रै होइन अरु विधामा पनि उनीहरू ठूलो प्रगति गर्न सक्छन् म उनीहरुको उज्जवल भविष्यको कामना गर्दै त्यसमा सरकारले र अरुले पनि सहयोगका हात बढाऊ भन्ने आग्रहका साथ फेरि पनि एकपल्ट मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद भन्दै आफ्नो मनाई टुङ्ग्याउँछु धन्यवाद।